दर्शकवृन्द नमस्कार। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया पहिलो पटक भनेर लेख्न नबिर्सनुहोला। अब हेर्नुहोस् पुरा समाचार। राष्ट्रिय परिचय पत्र सम्बन्धीको ठेक्का प्रक्रियामा मुछेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि एकपछि अर्को गर्दै विभिन्न व्यक्तिहरूले गम्भीर टिप्पणी गर्दै आएका छन्। यो क्रम सिलसिलेभर चलिरहँदा बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अन्य नेताहरूले समेत आलोचनात्मक टिप्पणी गरे। उनीहरूले रविले गरेको राष्ट्रिय परिचय पत्रको ठेक्का प्रक्रियामा प्रश्न उठाउँदै उनको छविमाथि शङ्काको घेरा बनाएका थिए। राष्ट्रिय परिचय पत्रको विवरणबारे तत्कालीन प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले लगाएको ठेक्काको विषय यति बेला सर्वाधिक चर्चामा देखिन्छ। रवि आफैले यो विषयमा आफू कतै संलग्न नरहेको र प्रक्रियागत ढङ्गले आएको फाइलमा हस्ताक्षर गरेको भन्दै बदनियत नरहेको दावी गरेका छन्। तर यस्तो ठेक्का प्रक्रियामा आर्थिक चलखेलको आशंका गर्दै रवि विरुद्ध गम्भीर टिप्पणी हुन थालेका छन्। बुधबार उपचुनावी सभामा सहभागी हुन तनाव पुगेका प्रधानमन्त्री प्रचण्डले रविको नाम नलिई राष्ट्रिय परिचय पत्र सम्बन्धी ठेक्कामा भ्रष्टाचार विरुद्ध कठोर कदम चालेको बताएका छन्। उनले भ्रष्टाचार विरुद्ध ठूला गफ हाँक्नेको असलियत के हो भन्ने आफूहरूले देखेको समेत बताएका छन्। मन्त्री परिषदको निर्णयबाटै ठेक्का प्रक्रिया खारेज गरेपछि यो विषय थप पेचिलो बन्न पुगेको छ। यो विषयमा अख्तियारले छानबिन समेत गरिरहेको बताइन्छ। यस्तै नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुषालले ओली प्रवृत्तिका मानस पुत्र सडकमा नेता बनेर हिँडेको आरोप लगाएका छन्। अध्यक्ष केपी ओलीलाई यदुवंशी मुसलको संज्ञा दिएका भुषालले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै वैकल्पिक राजनीतिको नाममा आज ओली प्रवृत्तिका मानस पुत्रहरू सडकमा नेता बन्न हिँडेको आरोप लगाएका छन्। राष्ट्रिय परिचय पत्रको ठेक्का प्रक्रियामाथि प्रश्न मात्रै उठाइएको छैन, यसमा भ्रष्टाचार भएको भन्दै प्रधानमन्त्री आफैले बोलेपछि भने विषय गम्भीर बन्न पुगेको छ। एक हप्तामै ठेक्का प्रक्रियामा पुगेको राष्ट्रिय परिचय पत्रको विषय एकपछि अर्को गर्दै रहस्यमय त बन्दैन, प्रश्न उठ्न थालेको छ। यद्यपि रविले आफू यो विषयमा नियतवश कुनै पनि काममा संलग्न नभएको दावी गर्दै आएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तनहुँ क्षेत्र नम्बर एकका उम्मेद्वार गोविन्द भट्टराईलाई जितेर पठाई मन्त्री बनाउने आश्वासन दिएका छन्। बुधबार तनहुँ एकमा पर्ने दुम्रे बजारमा आयोजित चुनावी सभामा बोल्दै प्रधानमन्त्री प्रचण्डले भने तपाईँहरूले रामचन्द्रजी जस्तै गठबन्धनका साझा उम्मेद्वार गोविन्द भट्टराई रूपमा मतदान गरेर विजय गराउनुहोस्। बाँकी काम शेरबहादुर देउबाजीले जिम्मा दिइसक्नुभयो, म शेरबहादुर देउबाजीसँगै छु, मन्त्री बनाउने जिम्मेवारी मेरो भएको घोषणा गर्दछु, किनकि प्रधानमन्त्री अहिले म भएको छु। उनले नेपालमा सुशासन विकास र समृद्धिको यात्रा प्रारम्भ भइसकेको भन्दै त्यसलाई पूर्णता दिन आफूहरू प्रतिबद्ध रहेको प्रचण्डले बताएका छन्। मुगलिन पोखरा सडकको काम सुस्त गतिमा भएकाले जनताले असजिलो महसुस गरेको भन्दै प्रचण्डले यसलाई तीव्रता दिने बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तनहुँको विकासको जिम्मा आफूहरूले लिने बताएका छन्। तनहुँ ऐतिहासिक महत्त्व बोकेको जिल्ला हो, राष्ट्रपति रामचन्द्र पौडेलको गृह जिल्ला पनि हो। गोविन्द भट्टराईलाई जिताउनुहोस्, उहाँ योग्य उम्मेद्वार हो, उहाँले प्रस्तुत गरेका सबै विकासको कामको जिम्मा हाम्रो भयो, देउवाले भने। एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपालको राजनीतिक सही दिशामा लैजान अहिलेको गठबन्धन प्रतिबद्ध रहेको बताएका छन्। त्यसका लागि वैशाख 10 गतेको उपचुनावमा तनहुँका जनताले सही निर्णय गर्नुपर्ने नेपालले भने। संयुक्त अरब इमिरेट्स युएमा एक नेपालीलाई 71,77,00,000 रुपियाँ बराबरको चिट्टा परेको छ। ठेगाना र थर नखुलाएका पदम नामका नेपालीलाई महजुचो राफल ड्राफ्ट 2 करोड युए धराम बराबरको चिट्टा परेको हो, जसको नेपाली रुपियाँ 71,77,82,496 रुपियाँ हुन्छ। 2 वर्ष अघिदेखि हरेक साता हुँदै आएको महजुज लक्की ड्रको 124 संस्करणको मुख्य चिट्ठा पदमलाई परेको युएका अनलाइनहरूले जनाएका छन्। चिट्ठा पर्ने पदम 23 वर्षदेखि युएमा एउटै कम्पनीमा गाडी चलाउँदै आएका थिए र उनले मासिक 5,700 धिरम अर्थात् 2,05,000 रुपियाँ तलब पाउने गरेका थिए। महजुद राफल सुरु भए यता आफूले नियमित रूपमा चिट्ठा किन्ने गरेको र
यसअघि एकपटक 35 र एकपटक 350 दिराम चिट्टा परेको उनले बताएका छन्। श्रीमती र छोरीसँग सोधेर उनीहरूले भनेको अङ्कको चिट्टा किन्ने गरेको बताउने पदमले 71 करोडको चिट्ठा परेको जानकारी गराउँदा उनकी श्रीमती ठट्टा गरेको सम्झिन्। मैले चिट्ठा जितेको जानकारी गराउँदा श्रीमतीले ठट्टा गरेको भन ठानिन्। पदमले युएको खारिज टाइम्ससँग भनेका छन्। जब मैले सबै विवरण र प्रमाण दिएँ त्यसपछि उनी निकै खुसी भए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालमा लगानीका लागि लगानीकर्ता समक्ष आग्रह गरेका छन्। बुधबार उच्च सम्मेलनको समापन समारोहलाई सम्बोधन गर्दै डाक्टर महतले यस्तो आह्वान गरेका हुन्। नेपालमा ऊर्जामा लगानी गर्न राष्ट्रिय अन्तर्राष्ट्रिय लगानीकर्तालाई आह्वान गर्दछु। लगानीकर्तालाई सहयोग गर्न सरकार तयार छ। उनले भने सरकारले लगानीको प्राथमिकतामा ऊर्जालाई लिएको भन्दै उनले नेपालमा लगानीकर्तामा आएका समस्या समाधान गर्न समेत सरकार तयार रहेको उल्लेख गरे। निजी क्षेत्रले पछिल्लो समय गरेको लगानीले ऊर्जामा राम्रो प्रतिफल दिएको भन्दै उनले भने नेपालको गतिलो आमदानीको स्रोत नै ऊर्जा हो। ऊर्जा उत्पादन क्षेत्रमा निजी क्षेत्रको योगदान महत्त्वपूर्ण रहेको भन्दै उनले नेपालमा विद्युत विकासको चर्चा समेत गरेका थिए। 90 को दशक भन्दा अगाडि 1-2 मेगावाट विद्युत उत्पादन हुने गरेकोमा निजी क्षेत्रको आगमनसँगै यसको विकासमा ठूलो फड्को मार्न सफल भएको उनले बताएका छन्। ऊर्जाको सम्भावना देखेर नै निजी क्षेत्रका लगानीकर्ता हाइड्रोमा आकर्षित भएका हुन्। निजी क्षेत्रबाट ऊर्जा उत्पादनले नेपाल आत्मनिर्भर मात्र बनेको छैन, विदेशमा विद्युत निर्यात गर्न थालेको छ। यो हाम्रा लागि खुसीको खबर हो। उनले ऊर्जामा लगानीकर्तालाई आकर्षित समेत गरेको छ। मन्त्री श्रेष्ठले भने सरकारले विद्युत भारत निर्यात गर्ने संयन्त्र बनाउने भन्दै उनले विद्युतका लागि बङ्गलादेश अर्को ठूलो बजार रहेको बताएका छन्। बङ्गलादेशसँग विद्युत व्यापार सम्झौतापछि त्यसतर्फ ठूलो मात्रामा विद्युत निर्यात गर्न सकिने उनको भनाइ छ। विश्व ब्याङ्क जस्ता ठूला लगानीकर्ताहरू समेत नेपालमा ऊर्जा क्षेत्रमा लगानी गर्ने इच्छुक देखिएको उनले बताएका छन्। उनले उत्पादनसँगै विद्युतको खपतमा पनि त्यत्तिकै सजग हुन जरुरी रहेको बताएका छन्। यातायातको क्षेत्रलाई विद्युतीकरण गर्दै घरायसी प्रयोजनमा विद्युत खपत बढाउनु पर्ने उनको तर्क छ। प्रदेशको नाम कोशी राखेको विरोधमा भएको प्रदर्शनका क्रममा मृत्यु भएका पदम लिङ्गुको अन्त्येष्टि शनिबार गरिने भएको छ। कोशी प्रदेश नामाङ्कनको विरोधमा गत चैत 5 गते विराटनगरमा भएको प्रदर्शनमा घाइते भएका उनको चैत 10 गते उपचारका क्रममा मृत्यु भएको थियो। मृत्यु भएको 29 दिनपछि उनको अन्त्येष्टि गर्न लागिएको हो। वैशाख 1 गते सब यात्रापछि अन्त्येष्टि गरिने संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकी केन्द्रीय उपाध्यक्ष विष्णु तुम्हाफेले जानकारी गराइन्। अन्त्येष्टि अघि सबलाई अन्तिम श्रद्धाञ्जलीका लागि सुनसरीको धरान इटरी र विराटनगरमा राखिनेछ। मुख्यमन्त्री कार्यालय विराटनगर अगाडि केही समय श्रद्धाञ्जलीका लागि सब राखेर बेलबारीमा लगेर अन्त्येष्टि गर्ने तयारी भएको उनले बताइन्। धरान बस्दै आएका लिम्बूको घर मोरङको बेलबारी 2 लाल भित्तामा पर्दछ। डोटीको बढी केदार गाउँपालिकामा नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले अनिश्चितकालका लागि तालाबन्दी गरेको छ। करिब 2 महिना अगाडि दिएको ज्ञापन पत्र अनुसार सुधार नभएको भन्दै विप्लव समूहले तालाबन्दी गरेको हो। सो पार्टीले गाउँपालिकाको गुणस्तरहीन औषधि खरिद गरेको, सामाजिक सुरक्षा भत्ता वितरण झन्झटिलो बनाएको, गाउँपालिकाको बजेटमा भ्रष्टाचार गरेको, कर्मचारी छनौटमा मनोमानी गरेको जस्ता आरोप लगाएर 12 फागुनमा गाउँपालिकामा ज्ञापन पत्र बुझाएको थियो। अहिलेसम्म समस्या समाधानका लागि पहल नभएको भन्दै बुधबार अनिश्चितकालका लागि तालाबन्दी गरिएको सो पार्टीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकारी डिला राज भट्टले कार्यालय खुलाउन बन्दकर्ता र जनप्रतिनिधिहरूसँग छलफल भइरहेको बताएका छन्। हामी कार्यालयमा काम गर्दै थियौँ, उहाँहरू आउनुभयो, कर्मचारी सबैलाई बाहिर पठाएर तालाबन्दी गर्नुभयो उनले भने। काठमाडौँ महानगरपालिकाले सूचना जारी गर्दै महानगरभित्र पूर्वाधार निर्माण मर्मत लगायत काम सकभर बेलुका 8 बजेपछि गर्न आग्रह गरेको छ। अहिले महानगरभित्र सार्वजनिक निर्माणका काम दिउँसो नै हुने गरेको छ, तर श्रमिक ज्याला 15%सम्म बढाउनु पर्ने र व्यवस्थापकीय जटिलता थपिने भएकाले अधिकांश सार्वजनिक निकाय र निर्माण व्यवसायहरू रातमा काम गर्न अनिच्छुक छन्। अनुगमन गर्ने सरकारी अधिकारीहरू पनि सकेसम्म राति कार्यालयमा खट्न चाहन्नन्। बाध्यात्मक अवस्था बाहेक रातको सिफ्टमा काम गर्न कसैमा जाँगर छैन। महानगरपालिका भने दिउँसो सवारी चाप र भिडभाडमा भद्रकोताले गरिँदै आएको निर्माणको काम राति गराउन चाहन्छ। महानगरपालिकाका सार्वजनिक निर्माण विभाग प्रमुख राम थापा
प्रहरी व्यवस्थापनका लागि यसो गर्न जरुरी देखिएको बताएका छन्। दिउँसो गाडी र मान्छेको भिड हुने ठाउँमा निर्माण सामग्री उपकरण थुपारेर काम गर्दा धुलो उठ्छ, सडक छेकिन्छ, यसबाट सबैलाई शास्ति मात्र नभई जोखिम पनि भएको उनी भन्दछन्। सम्बन्धित सबैले रातको समयमा काम गरेको खण्डमा सडकहरू बिहानदेखि नै व्यवधान मुक्त हुन्छन्। यसमा सम्बन्धित सबै निकायसँग छलफल गरेर एउटा नम्स नै बनाइने थापाले बताएका छन्। राति काम गराउँदा लागत बन्न सक्ने कुरामा केही दायित्व लिने विषयमा छलफल गर्न महानगरपालिका तयार छ। सार्वजनिक निर्माण विभाग प्रमुख थापाले भने रातमा काम गर्दा सबैलाई लाभ हुने नम्स बनाउने हो। उप प्रधानमन्त्री रक्षा एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्काले संघीय ऐनहरूको प्राथमिकता तोकेर छिटोभन्दा छिटो ल्याउने बताउनु भएको छ। बुधबार मन्त्रालयमा मन्त्रीको कार्यभार सम्हाल्दै उहाँले ऐनहरूको प्राथमिकता तोकेर अगाडि बढाउने बताउनु भएको हो। मन्त्री खड्काले कतिपय संघीय ऐनहरू संसदमा पुगेर रोकिएको र कतिपय निर्माणकै क्रममा रहेका उल्लेख गर्दै ती सबै ऐनहरूको प्राथमिकता तोकेर काम अगाडि बढाइने बताउनुभयो। मन्त्री खड्काले कानूनलाई पारित गर्ने सन्दर्भमा मन्त्रालयले खेल्नुपर्ने भूमिकालाई व्यवस्थित ढङ्गले गर्ने बताउनुभयो। ऐनहरू निर्माण गरेर नागरिकता अधिकारहरूको कार्यान्वयन गराउनेतर्फ सरकारको ध्यान उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, कतिपय संसदमा पुगेर पनि रोकिएका संघीय ऐनहरू छन्, कतिपय नयाँ ऐनहरूको निर्माण गर्नुपर्ने काम छ। ती सबै कुराहरूलाई प्राथमिकतामा राखेर अगाडि बढ्न मन्त्रालयले भूमिका खेल्दछ। ऐनहरू निर्माण गरेर त्यही मार्फत नागरिकका अधिकारहरूको कार्यान्वयन हुने भएकाले त्यसतर्फ हाम्रो गम्भीर ध्यान जानेछ। मन्त्री खड्काले प्रधान न्यायाधीश नियुक्तिको सम्बन्धमा थप अनौपचारिक छलफलको आवश्यकता परेकाले हिजो बसेको संवैधानिक परिषदको बैठकले नियुक्ति प्रक्रिया अगाडि बढाउन नसकेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले संसदमाथि सरकारको हालीमुहाली बन्द गर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा विशेष समयमा बोल्दै सांसद श्रेष्ठले संसदमाथि सरकारको हालीमुहाली भएको भन्दै यसलाई बन्द गर्न आग्रह गर्नुभएको हो। उहाँले मङ्गलबार बस्ने भनिएको सभाको बैठक मन्त्री परिषद बैठकका लागि भन्दै स्थगित भएको प्रति असन्तुष्टि जनाउनु भयो। उहाँले जनप्रतिनिधिहरूको समयको केही मूल्य नहुने हो भनी प्रश्न समेत गर्नुभयो। उहाँले भन्नुभयो, हिजोको अधिवेशन आकस्मिक रूपमा स्थगित भयो। मन्त्री परिषद बैठक दिउँसो 4 बजे छ भन्ने सुन्नमा आयो। समय नझुट्ने गरी दुईवटा बैठकको समय मिलाउन सकिँदैन थियो। हामी जनप्रतिनिधि नागरिकबाट छानिएर आएका प्रतिनिधिहरूको समयको केही मूल्य नहुने हो। एकपटक सदन बस्दा 10 लाख रुपियाँ हाराहारीमा खर्च हुने भनेर पत्र पत्रिकामा आएको थियो। सरकारले कर्मचारीलाई तलब खुवाउन ऋण लिनुपर्ने अवस्थामा के यो 10 लाख रुपियाँ हामीले बचाउन सक्दैन थियौँ? के करदाताको पैसा त्यति सस्तो छ? हाम्रो खल्तीबाट पैसा नजाने भएपछि मलाई बाल भन्न पाइन्छ र मलाई निकै अचम्म लागेको छ। सदन र मन्त्री परिषद जम्मा 2 वटा निकायबीच समन्वय गर्न नसक्ने हामी ठुलो परियोजनामा धेरै मन्त्रालय र निकायहरू बीच समन्वय झन् कसरी होला? सडक विभागले आज पिच गर्छ, भोलि खानेपानीले गएर पिच बिगार्छ, बाटो चाहिँ घाम लाग्ने धुलो पानी परे हिलो अनि बिरामी हुने हामी। सदनमाथि सरकारको यस्तो हालीमुहाली बन्द गरौँ। सांसद श्रेष्ठले सरकारको मनोमानीमा सदनको समय र देशको ढुकुटी रित्याउने गरिएको बताउनुभयो।